Namaste, my name is Elisa Parai. Welcome to my mom's channel. In today's video, she will teach us how to draw us traffic signals. I hope you to enjoy the video and learn to draw. Namaste, aajako video ma maile traffic sign banauna jandai chu. Jo traffic sign कक्षा 3 र 4 का विद्यार्थीहरुलाई सोशल मा एकदमै इम्पोर्टेन्ट छ सोशल को लागि त्यसमा हामीले आज नो पार्किङ गराउन जादै छौ त्यसको लागि चाहिने मटेरियलहरु व्हाइट पेपर पेन्सिल साइन पेन ब्ल्याक साइन पेन रोलर इरेजर शार्पनर र कलर दुईटा कलर छ र टेप लाई मैले यो गोलोको रूपमा प्रयोग गरेको छु यो चाहिँ एकदमै गोलो बनाउन सजिलो फ्री ह्यान्ड गर्नु भन्दा हामीले सोशलमा जुन पनि युज गर्न पाउने भएर हामीले टेपबाट गराउँदाखेरि भित्र र बाहिर दुवै एकदमै राम्रो पनि हुने र दुईतिर गराउनलाई सजिलो हुने त्यसकारण हामीले यो युज गर्दै छौ यसरी भित्रको लाइन पनि यहीमा हुन्छ त्यसले गर्दाखेरि मैले टेप लाई युज गरेको हो हामीले अरु चुराहरु युज गर्दाखेरि ओके यसरी हामीले गर्न सकिन्छ सर्कल लाई अनि त्यसपछि हामीले रुलर को हेल्प ले रुलर लाई एकदम सिधा राखेर पी गराउन जादै छौ नो पार्किङ मा भित्र पी हुन्छ पी को लागि यसरी सिधा राख्ने एकदम स्ट्रेट राख्नु पर्छ एउटा लाइन कोर्ने त्यसपछि अर्को लाइन हामीले यसरी सिधा गरेर राख्नु पर्छ र माथिबाट तलसम्म लाइन एकदमै राम्रोसित कोर्ने सिधा गरेर हामीले यो रुलर राखेका छौ रुलर प्रयोग गरेका छौ अब हामी पी गराउनको लागि माथिबाट यसरी घुमाउँछौ र तलबाट एकदम स्ट्रेट गराउँछौ र यसरी पी लाई माथिबाट डबल लाइन गराउँदाखेरि यसरी घुमाउने र यसरी घुमाउने र भित्रको लाई एकदम गोलो गराउने र बीचको लाइनलाई इरेज गर्दिने यो लाइनलाई एकदम स्मूथ बनाउने तलको पनि एकदम स्ट्रेट सिधा बनाउनु पर्छ र क्रस लाइनलाई एकदमै क्रस गरेर अलिकति छड्के गरेर रुलर राख्ने र यसरी एउटा लाइन अर्को डबल लाइन कोर्नको लागि यसरी डबल लाइन एकदम दुवैतिर बराबर गरेर राख्ने र बिचमा यति गरिसकेपछि बिचमा भएको पीको भागलाई मेटाइदिने र तलहरूमा पीको भागलाई बढाएर मेटाएर तल त्यसको तलको भागलाई पनि मेटाउने यो सर्कलमा हामीले यो क्रस लाइन छ त्यहाँ चाहिँ भित्रको लाइनलाई सबै मेटाइदिने भित्रको लाइन जति सबै मेटाइदिने र अब यसरी हाम्रो ट्राय भयो ड्रइङ अब हामी यसलाई साइन पेन गरेर हाम्रो फाइनल लाइनलाई अझै ध्यान दिएर गर्नुपर्छ एकदमै ध्यान दिएर गर्नुपर्ने हुन्छ यो आउटलाइन गर्दाखेरि मेटाउन मिल्दैन त्यस कारण अब हाम्रो साइन पेन पनि पुरा भयो अब हामीले यसमा कलर लगाउँछौँ कलर दुईवटा कलर छ रेड ब्ल्याक एन्ड रेड ब्ल्याक पीमा लगाउँछौँ यसरी ब्ल्याक एकदम स्मुथली हामीले व्हाइटहरू नदेखाउने र बाहिर नगर्ने एकदम कन्सन्ट्रेट भएर एकदमै राम्रोसित व्हाइट लगाउने ब्ल्याक लगाउने व्हाइट नछोडिकन र ब्ल्याक यसरी पीमा लगाइसकेपछि पहिला पीमा हामीले एकदमै राम्रोसित कम्प्लिट गर्छौँ पीमा हामीले यो फ्ल्याट कलर हो हामीले दुई तिनवटा कलर मिक्स गरिदिनु एकदमै फ्ल्याट कलरले मिक्स गरेर फ्ल्याट कलर एकदमै डार्क गरेर लगाउँछौँ सकेसम्म डार्क गर्नुभयो भने राम्रो देखिन्छ यसरी हामीले पीमा पीको कलर
ब्ल्याक ले कम्प्लिट गर्छौ पी लाई र यति मा यसरी डार्क गरेर सकिसकेपछि फ्ल्याक कलर लगाइसकेपछि व्हाइट मा फेरि देखिएको अलिलो व्हाइट मा पुरे लगाइदिने एकदमै ब्ल्याक भयो भने यो अलिअलि देखेको ब्ल्याक व्हाइटहरू छ त्यसलाई पुरै मेटाएर एकदमै स्मुथ कलर ब्ल्याक गरिदिनु भयो भने अझै राम्रो देखिन्छ र यसरी अब हामीले फेरि आउटलाइन बाहिरतिर रेड लगाउँछौँ रेडले पनि त्यसरी नै एकदमै डार्क गरेर फ्ल्याट कलर लगाउने फ्ल्याट कलर लगाउने हामीले डार्क एकदमै डार्क गर्दै जानु पर्यो यसरी नै हामीले अलिकति प्रेस गरेर गऱ्यौँ भने धेरै डार्क हुन्छ यसरी एकदमै राम्रोसित गर्दै जाने एकदमै राम्रोसित एकदमै ध्यान दिएर अलिकति प्रेस गर्दै कहाँ कहाँ व्हाइट छ त्यहाँ लगाउँदै जाने यसरी हामीले रेडको रेड कलरलाई पनि ब्ल्याक कलरलाई जस्तै गरेर सेम कलरमा सेम वेमा लगाउँछौँ यसरी डार्क गऱ्यो भने धेरै राम्रो हुन्छ लाइटभन्दा यसरी अलिकति प्रेस गरेर लाउनु भयो भने डार्क हुन्छ डार्क गर्दाखेरि अझै राम्रो देखिन्छ लाइट देखिन्छ र यो अलिअलि यसरी व्हाइट बाँकी रहेको यो सबलाई एकदमै राम्रोसित मेटाएर एकदमै राम्रोसित फ्ल्याट कलर लगाउनुहोस् ओके यसरी हाम्रो नो पार्किङ सिग्नल रेडी भयो Thank you for watching our video. Hope you enjoy a lot and learn to draw from this video. For the more additional videos of drawing, like, share, comment our video and also please subscribe the channel. Thank you.